नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। केशर बहादुर भण्डारी उहाँ नेपाली सेनाका अवकाश प्राप्त जनरल हुनुहुन्छ, सहायक रथी। समग्रमा आज म उहाँसँग आज सेना दिवस महाशिवरात्रि सेनाले लामो समयदेखि आजको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। नेपालको सन्दर्भमा कुरा गर्दा एउटा सशक्त बलियो जिम्मेवार शक्तिको रूपमा नेपाली सेनालाई मानिन्छ। कतिपय सवालमा मानिसहरू सेनाको आलोचना पनि गर्ने गर्छन्, तर सेना कुनै न कुनै रूपमा साह्रो गाह्रो अप्ठ्यारो परेको बेलामा यो वैकल्पिक तागतको रूपमा यसले भूमिका पनि निर्वाह गरेको छ र नेपालीसँग सहयात्रा र नेपालको राष्ट्रिय एकता र अखण्डताको त्यो अखण्डतालाई जोगाउने काममा उसले अहम भूमिका पनि निर्वाह गरेको छ। त सेना दिवसको सन्दर्भमा यसको भूमिका, महिमा र महत्त्व र विकल्पका पनि कतिपय मानिस कुरा गर्छन्। यही पेरिफेरीमा म कुरा गर उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आज सेना दिवस रहेछ कि? हजुर। महाशिवरात्रि, यो महाशिवरात्रिकै दिनलाई सेना दिवसको रूपमा मनाउनु पर्ने कुनै त्यो ऐतिहासिक अथवा कुनै महत्त्व केही त्यस्तो छ? त्यस्तो त खासै केही छैन। अब किनकि सेनाले सेना दिवस मनाउनु पर्यो, संसार प्रचलित एउटा अभ्यास हो। त्यो अभ्यासको सिलसिलामा नेपालले कुन दिनलाई सेना दिवस मनाउने भन्ने कुरा एकिनको साथ भन्न मिल्दैन। कुनै चिज भनिहाल्यो भने पनि विवादास्पद हुनसक्छ। त्यसले गर्दाखेरि न्युट्रल सबैभन्दा चाहिँ नि एउटा स्वीकार्यता भएको र मानिआएको आराध्य देव पशुनाथको चाहिँ नि त्रिशूल र चाहिँ नि डमरू पनि हाम्रो सेनाको सिम्बोल हो। त्यही कारण यही दिनलाई चाहिँ नि सेना दिवस मनाउन थालेको चाहिँ नि यो 40 को दशकदेखि मात्रै हो। यो पछिल्लो समयमा नि अब अलिकति स्वतन्त्रता आयो, मानिसहरू लोकतन्त्र, प्रजातन्त्र, अनेक तन्त्रका कुरा गर्छन्। त्यो सेनाको भूमिकाका बारेमा मानिस कुरा गर्छन्। लगभग हाम्रो नेपाली सेना 96,000 लगभग रहेछ। हजुर। त यो सेनाको भूमिका यो पछिल्लो समयमा पछिल्लो राजनीतिक परिवर्तनसँगै तपाईँको दृष्टिकोणमा है कस्तो हुनुपर्छ भन्ने, तपाईँ किनभने अनुभवी व्यक्ति हुनुहुन्छ, भूमिकाका बारेमा कुरा गरौँ न। किनभने मानिस एक खाले मानिस छन्, सेनाले कता कता परिवर्तनलाई आत्मसात गर्न सकेको छैन भनेर आलोचना गर्ने छन् एक खाले। अर्का खाले सेना एउटा वैकल्पिक तागत हो, ताकि नेपाल बडा अप्ठ्यारो अवस्थाबाट गुज्रियो भने, तनावमा गयो भने, अनेक खाले उत्पाद भयो भने यसले वैकल्पिक शक्तिको रूपमा भूमिका निर्वाह गर्न सक्छ, तसर्थ यसलाई थप मजबुत सङ्गठित बनाउनुपर्छ भन्ने दुई खाले अलिकति विरोधाभास टाइपका विपरीत विचारहरू छन्। यो बारेमा अलिकति बताइदिनुहोस् त। यो तपाईँले एकदमै भेरी क्रिटिकल क्वेसन सोध्नुभयो। यसमा त सेनाको अब भूमिका समष्टिगत रूपमा अब अलिकति विगतलाई हेर्दाखेरि नेपाली सेनाले कस्तो किसिमको भूमिका निर्वाह गरेछ भने एउटा वैधानिक सरकार को वैधानिक आदेशलाई नेपाली सेनाले कुनै पनि अवस्थामा चाहिँ एउटा आत्मसात गरेर आफ्नो भूमिका निर्वाह गरेको इतिहासले देखाउँछ र त्यसमा आजका दिनसम्म चुकेको चाहिँ छैन। अब समय बित्दै गयो, बित्दै जाँदाखेरि वैधानिक शक्ति पहिला राजा भनेर भन्थे, एउटा स्थायी वैधानिक शक्ति थियो। अब अहिले त्यस्तो स्थायी वैधानिक शक्ति भनेको चाहिँ नि अब प्रजातन्त्र 47 सालपछि, अब अहिले आएर लोकतन्त्र जे भन्दाखेरि पनि यो स्थायी शक्ति अथवा स्थायी संस्था हो। तर चाहिँ नेपाली सेनालाई जस्तो म भन्छु 46-47 सालपछि नेपाली सेनालाई अलिक नराम्रोसँग चाहिँ नि सौतेनी छोराको व्यवहार गरियो शासकहरूको तर्फबाट विशुद्ध शासकको तर्फबाट। पोलिटिकल लिडरसिपले नेपाली सेनालाई अब त्यो बेलाको अलिकति पूर्वाग्रह पनि राजाको सेना आदि इत्यादि भन्न चाहिँ नि अलिकति आत्मसाथै गर्न सकेन। जबकि नेपाली सेनाको इतिहास हेर्दाखेरि कहिले पनि वैधानिक सरकारको उपेक्षा अपेक्षा उसले गरेको छैन, थिएन। अब त्यो किसिमको मैले किन त्यो भन्न खोजेको भनेदेखि 10 वर्ष नेपाली सेनालाई यति हेला गरियो, बजेट पनि अरू सुरक्षा निकायकोभन्दा कम हुँदै गयो र एक ताका गएर नेपाली सेनाले 5 वर्षमा लाउने लुगा पनि पाएन, लाउने जुत्ता पनि पाएन।
Rajani, mana bangsu ini? Tuh justru apa nih? Talda, talda, tali thamai sakti lagi. Juta, siuna, siuna, siuna thamai sakti. Dan Nepali sih lalu siuna juta sama lawan apa nih? Abastar, jangan deh, jangan deh. Intention gua upas tuh tuh. Eh, ini orang itu tapi batas justru bedanya samin. Ayo, rani ini lalu jauh ini kalau tuh tuh manusia mana banin cah, ya? Mane kupanin cah. Mane ke? Tar, kia intention gua upas tuh tuh. Intention gua bismas tuh gak ada kok. Atau pun rada kesiana, oh, ahi त्यसले गर्दाखेरि करिब 10 वर्ष चाहिँ नि नेपाली सेना नराम्रोसँग चाहिँ नि अभावको अवस्था गुज्रिन पर्यो म त्यसलाई भन्छु डिकेड अफ डिप्राइभेशन भन्छु के त्यो मैले पोइन्ट गरेको मैले भन्ने गरेको छु त्यो वास्तवमा भएको कुरा हो अब त्यसपछि अलिअलि बिजा चाहिँ नि अब सरकारको नयाँ नयाँ आएको प्रजातान्त्रिक सरकारले अलि संविधान भन्दा विपरीत काम पनि गर्न थाल्यो र त्यसमा अलिकति नमाने भनेपछि जनसेनालाई खेद्न पनि थाल्यो मतलब यी चीजहरु आग्रह पूर्वाग्रहको कारणबाट नेपाली सेना र त्यो बेलाको सरकारको बीचमा अलिकति चिसोपन पनि देखियो राजसंस्था त्यही थियो त्यसले गर्दाखेरि सेना यति हतोत्साही नभनु यति चाहिँ नि विवश भयो कि उनले कुनै पनि प्याटर्न खोज्न थाले के सरकारले स्वामित्व नलिदिने वैधानिकतामा चाहिँ नि राजा खाली चाहिँ नि संवैधानिक राजा मात्र भए सेनाको स्वामित्व लिदिने को अभिभावकत्व लिदिने को भन्दाखेरि फेरि सेना बिस्तारै राजातिर अलिकति झुका राख्न थाल्यो र त्यसमा चाहिँ नि झनै अब त्यो बेलाको चाहिँ सरकारलाई अलिकति असहज पनि भयो भयो यो चाहिँ नमिसो अवस्था मात्रै हो त्यो बेला नागरिक सेना सम्बन्धका धेरै कुरा सुरु पनि अलिअलि आए नागरिक सर्वोच्चका कुरा आए अब त्यही बीचमा अब द्वन्द्व सन्द सुरु भयो त्यसपछि फेरि अर्को पार्ट सुरु भयो लोकतन्त्र आइहाल्यो तर सेट एन्ड डन नेपाली सेना आजका दिनसम्म पनि चुनावबाट जितेर अथवा वैधानिक तवरबाट आएको वैधानिक सरकारले दिएको म्यान्डेट अनुसारको काम गर्दैछ गरिआएको छ र गरिरहेको पनि छ र संविधान नै उसको चाहिँ नि मुख्य आधार भनेर चाहिँ नि मानेर वैधानिक सरकार जोसुकै आओस् यसलाई त्यो सरेन्डर गरेको भन्ने भाषा प्रयोग गर्न ठिक हुन्छ कि हुँदैन है नेपाली सेनाले सरेन्डर गर्ने भन्ने भाषा प्रयोग गर्न किन मिल्दैन भने नेपाली सेना एउटा देशको अङ्ग संवैधानिक अङ्गको हिसाबमा सृजना भए भन्दाखेरि संविधान प्रदत्त अधिकार कर्तव्य र दायित्व भूमिका निर्वाह गर्ने एउटा संस्था हो र आजसम्म त्यसले यो धर्मबाट विमुख भएको छैन मैले यो अलिकति क्रिटिकल एउटा विषयलाई उठान गर्न चाहे हुन त आज सेना दिन सेनाका सम्बन्धमा त्यो कुरा चाहिँ नउठा भएन त्यो सधैँ मिठोमा त किन कुरा गर्ने नेपाली सेनाले नि तीनवटा विषय बारम्बार त्यो स्लोगनको रूपमा पनि देश नरेश र जनता भन्छ क्या देशको होइन देशको कुरा गर्दा यो पछिल्लो समयमा परिवर्तनसँगै त्यो सीमाविद भन्नुहुन्छ क्या बुद्धिनारायण श्रेष्ठ मैसँग पनि त्यो दुई तिन वर्ष अगाडिको एउटा रेकर्ड छ उहाँले बोलेको मसँग अन्तर्वार्तामा पछिल्लो समयमा नेपालको यो भक्तपुर र ललितपुर क्षेत्रले जति जिल्लाले जति क्षेत्र ओगटेको छ त्यति क्षेत्र नेपालले गुमायो रे उहाँको भनाइ उहाँको दाबी है एक देशको सवालमा अनि नरेश नरेश त गयो नै होइन अनि एउटा परमाधिपति सेनाको परमाधिपति त्यो गयो त नरेश मात्रै गएन सेनाको परमाधिपतिलाई पनि त्यहाँ त्यो छोड्न सेना तयार भयो दुई जनता जनता र सेना बीचको सम्बन्धका बारेमा कुरा गर्दा सेना वैधानिक संयन्त्रले दिएको आदेश पालन गर्ने एउटा आदेश पालक मात्रै हो उसको जनतासँग खास सरोकार हुँदैन बन्दुक र जनताको सम्बन्ध हुँदैन भनेर यो प्रश्न मानिस उठाउँछन् अब मलाई चाहिँ के लाग्यो भने यो हेर्दाखेरि रोल अफ मिलिट्रीको जो कुरा गरिन्छ नि र स्लोगन त्यहाँ त सुकेको जस्तो देखियो नि त यसलाई कसरी हेर्ने कसरी बुझ्ने बताउनुहोस् त यो प्रश्नको रूपमा छ त्यसकारणले भने त्यो परमाधिपतिको समाप्तिसँग हेर्दा सरेन्डर गरेको जस्तो देखिन्छ मुलुक त्यहाँ कता कता हामीले गुमाएको त्यति क्षेत्रको जो मैले कुरा गरेँ त्यो गर्दाखेरि मुलुक बचाउन पनि नसकेका जस्तो देखिन्छ अनि जनतासँगको त्यो सम्बन्धको कुरा यो तिनवटा विषयलाई यसो पारिदिनुहोस् त सबभन्दा पहिले तपाईँले भन्नुभएको यो जुन परमाधिपति अथवा चाहिँ नि देश नरेश भन्ने जुन थियो नि पहिला नरेश थियो अब त्यो नभएको उसमा चाहिँ नि परिवर्तनलाई आत्मसात गरे मात्र हो सेनाले अरू के पनि गरेको होइन त्यो पहिलेदेखि नै गर्दै आएको त्यही कारण त्यो पनि एउटा परिवर्तनलाई आत्मसात गरेको त्यो नै हो चाहिँ नागरिक
सरकार त नागरिक सर्वोच्चताले मानेको त्यो बेला सेनाले चाहिँ नि अलिकति अडान ल्याबे सायद त्यो यो दिन आउँदैन थियो यो पक्का हो कुनै शंका छैन कि म सर्भिसमा भएको मान्छेले कुरा गर्दैछु त्यो बेलाको अनि त्यसपछि तपाईले त्यो परिस्थिति जन्य त्यो स्वीकारेको कि अथवा बाध्य भएको अथवा अब ठूलो नोक्सानी हुन सक्छ नोक्सानी नोक्सानी सरेन्डर नभन हैन हैन ठूलो नोक्सानी हुन सम्भावना देखेको हुँदाखेरि त्यो नोक्सानी घुन नदेको आत्मसात गरेको भन्नु परिवर्तन आत्मसात गरेको त्यसको अलिकति नोक्सानी गर्न चाहे परिवर्तन आउँदैन थियो ल एउटा पार्टी हो अनि दोस्रो यो गुमाएको अथवा के गरे हेरी बसेको भन्ने कुरामा त्यो गुमाउने सरकार हो नेपाली सेना होइन नेपाली सेनाले चाहिँ कहीँ खराब देखे भने आफै गएर हतियार उचालेर चाहिँ लड्न जाने त होइन नि लडाईँ भनेको पोलिटिकल हो कि कन्टिन्युएसन अफ पोलिटिक्स भन्छ नि पोलिटिक्सले गर्नु पऱ्यो त्यो काम पोलिटिक्सले चाहिँ नि जे पनि गर्न दिने अनि दोस्रो नेपाली सेनाले खेप्ने यो जति अन्याय त केही पनि हुँदैन नि नेपाली सेनालाई तपाईँको संविधानले दिएको तीन चारवटा चाहिँ नि गहन भूमिका र चाहिँ राज्यको निर्देशक सिद्धान्तमा पनि छन् कि सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय एकता यो तीन यो चारवटा चिजको चाहिँ मुख्य मूल र चाहिँ नि चिजको चाहिँ नि संरक्षण गर्ने यो राष्ट्रिय सुरक्षा नीतिमा पनि छ यो चाहिँ नि तपाईँको के संविधानको निर्देशक सिद्धान्त पनि छ र राष्ट्रिय सुरक्षा भन्न सेनाको भूमिका जुन देश छ नि राष्ट्रिय सुरक्षा परिषद भन्न त्यसै पनि छ यो चार यो जम्मै भूमिका सेनाले निर्वाह गर्नुपर्ने भूमिका तर लोकतान्त्रिक वा वैधानिक सरकारले यो गर्नु पर्यो यो त टुल्स हो नि आफै चल्ने हतियार होइन नि यो त यसलाई चलाउनु पऱ्यो नि त्यो त नगर्ने जोसुकै सरकार आओस् अब नेपाली सेनाले हरेक दिन हरेक पल चाहिँ यसको मूल्याङ्कन गरेर बसेको छ जुन तपाईँले हिजोको कि अस्तिको प्रधान सेनापतिको वक्तव्यमा पनि आइरहेको छ जमिन गुम्नुको पछाडि राजनीतिक नेतृत्व जिम्मेवार छ सेना छैन 100% यसमा कुनै शङ्कै छैन सेनाले के गरे सेनाले त्यो गुम्न नदेऊ भनेर चाहिँ सेनालाई चाहिँ उसले दायित्व दिएर त्यहाँ खटाएको भएदेखि जे हुन्थ्यो जान्थ्यो समस्या थिएन अनि जनता र सेना बीचको सम्बन्ध सिभिल मिलिट्री रिलेसनको हामी कुरा गर्छौँ यो चाहिँ कस्तो अवस्था रिलेसन भयो नागरिक सरकार र चाहिँ सेना भनिन्छ जनतासँग त सुन्नुहोस् जनतासँग सम्बन्धित नेपाली सेनाको जहिले पनि प्रकार छ जनता र यो सिभिल मिलिट्री रिलेसनमा जनता परेन कि यो सिभिल मिलिट्री रिलेसन जुन टर्मिनोलोजी भन्छ नि यो चाहिँ नागरिक सरकार र सेना हो यो त्यसलाई मात्रै प्रयोग तर जनतासँग कुरा गर्नुहुन्छ भने नेपाली सेना नेपाली आम जनताको रिफ्लेक्सन हो त्यहीँबाट आएको हो यो त्यही हुल जनसमूह अथवा त्यो जनताबाट टिपेर लिएर आएर बनाएको 96,000 फौजो हो नि सबै चरित्र नेपाली जनताकै चरित्र छ त्यसमा के नयाँ चरित्र के पनि छैन खालि उसको पेसागत हिसाबमा उसलाई चाहिँ नि पेसागत शिक्षा दीक्षा दिएर उसलाई अलिकति छुट्टै बनाएको ताकि उसले चाहिँ आफ्नो न्युट्रलिटी मेन्टेन गरोस् आफ्नो कर्तव्यमा चाहिँ नि कतैतिर बायस नभएकन उसले कर्म निष्ठ ढङ्गबाट आफ्नो कर्तव्य निर्वाह गर्न सकोस् जनतासँग नेपाली सेनाको सधैँ प्रगाढ सम्बन्ध छ किनकि त्यो समुद्रबाट आएको एउटा माछा त हो नेपाली सेना त हो अब यहाँनिर आएर सरकार चुक्दाखेरि जनताले क्षति बिहोर्नुपर्ने सम्भावना हुन्छ यो चुक्ने सरकार हो फेरि किनभनेदेखि म तपाईँलाई भन्छु नेपाली सेना परिचालन गर्ने जिम्मा कसको सरकारको नेपाली सेना आफै परिचालन हुँदैन नि यो काम गर भनेर दिने म्यान्डेट कसको सरकारी सेनाको यहाँको शान्ति सुरक्षा चाहिँ तिमी ठिक ठाउँमा ल्याऊ भन्दाखेरि त्यो काम कसको सरकारको अब त्यो आदेश पालना गर्ने सिलसिलामा सेनाले आफ्नो प्रोफेसनलिजम प्रयोग गरेर जे जति गर्दाखेरि सेना प्रयोग गरेपछि केही न केही क्षति त हुन्छ हुन्छ त्यो क्षति हुने कसलाई त सरकारलाई त हुँदैन नि त उनीहरू त मजाले बसेका हुन्छन् माथि उनीहरू त आदेशै दिने नै थोरे आखिर क्षति बिहोर्नु पर्ने कसले त्यही जनताले त्यो जनता भनेको त्यही सेनाका नाता गोता आफन्तहरू र यसको जवाफदेही त हुनेको नेपाली सेना कि सरकार सरकारलाई त सख्त माप्छ राजनीतिक पार्टी भने चाहिँ कानुन लाग्दैन संविधान लाग्दैन कुनै चाहिँ नि सबै चिजबाट उहाँ इम्युन छ नि त अनि खेप्नु पर्ने कसले त सेनाले हो यो विरोधाभास र अन्यायपूर्ण चिजमा जुन सेनाले मुसिन खोजिन्छ यो चिज सेनाले आत्मसात गर्ने हो कि यो चिज होइन भनेर चाहिँ सेनाले भन्यो त्यो चाहिँ नि बेला आउनु लाग्यो अब मैले किन यो भन्न खोजेको भने सबै चिज बिग्रिएपछि तहस नहस हुने बेला सैनिक भनेको अन्तिम शक्ति लास्ट रिसोर्ट
यो पठाए पछि चाहिँ नि दुखे ठाउँमा चाहिँ नि पेन किलर खाएर दुखे निको हुने भन्छन् त्यसो त हुँदैन नि तब जब तुम्हें सबै कुरा तहस नहस पार्नु हुन्छ अनि तहस पारे बेला त केही नलागेपछि सेना परिचालन अथवा सेनालाई चाहिँ लगाइदियो भने सेनाले त्यो के त्यो निर्वाह गर्न सक्छ सबै बिग्रेपछि क्यान्सर भएपछि चाहिँ नि मान्छे अपरेसन गर्ने बाच्छ भने जरुरी छैन नि त त्यसकारण यो दिन आउनु भन्दा अगाडि सेनालाई त्यस्तो किसिमको चाहिँ नि अवधसपूर्ण अथवा चाहिँ नि सारा चाहिँ नि जनता अथवा देशले धिकार्ने किसिमको चाहिँ नि अवधसपूर्ण चाहिँ नि अवस्थामा गएर काम दियो भने सेनाले त्यो गर्छ भने ग्यारेन्टी छैन सक्छ भने ग्यारेन्टी पनि छैन भइहाल्यो भने ठुलो नोक्सान हुन्छ सिभिल गभर्नमेन्ट हैन नागरिक सरकार नागरिक सरकार नागरिक सरकार र हजुर सेना बीचको यो सम्बन्धका बारेमा कतिपय मानिस कता कता शंका गर्छन् के शंका गर्छन् भने यसले अभिभावक अझै मान्न सकेको छैन अभिभावकको खोजीमा छ बाध्य भएर मात्रै सेना टाक्सिएर बसेको छ चाउरिएर बसेको छ भन्ने दृष्टिकोण राख्छन् र त्यो परिवर्तनपछि सेनालाई अपमान गरेको कम बजेट दिएको यी तमाम विषयहरू जोड्दा पनि काहीँ न काहीँ त्यो शंका गर्ने आधार छ र हरेक वैधानिक राजनीतिक नेतृत्वले दिएको आदेश पालन गर्ने सिलसिलामा सेनाका अधिकृतहरूले बेहोरेको परेशानी ह्युमन राइटका कुरा अनेक विषयहरू छ नि अब यो सरस्वती हेर्दाखेरि नि एउटा चाहिँ त्यो बाध्य हुने कुरा अभिभावक ग्रहण गर्न बडा अप्ठ्यारो भएको सेनालाई भन्ने कुरा र आदेश पालनको सिलसिलामा उसले बेहोर्नु परेको कानुनी झमेला यसलाई कसरी निराकरण गर्ने बताउनुहोस् त यो जुन प्रश्नको रूपमा रहेको छ अहिले यो यस्तो भयो अब यो नागरिक सरकार र सेनाको सम्बन्ध विषयमा जुन 47 सालपछि चाहिँ नि अलिकति चिसो नै भयो त्यो आफ्नो ठाउँमा छ दिएको आदेश पालना गर्यो गरेन वैधानिक आदेश नगरे पालना नगरेको त्यसमा लामो कुरा गर्न सकिन्छ अब राजनीति मान्छेहरूले जे भने पनि हुन्छ अर्कै कुरा हो तर जब चाहिँ हामी चाहिँ वैधानिकतामा जान्छौँ वैधानिक कुरा गर्नुपर्ने हुन्छ 63 सालपछि जुन परिवर्तन आयो सबैभन्दा पहिले नागरिक सर्वोच्चत र नागरिक सरकारको चाहिँ नि मुनतिर काम गर्ने भन्ने त्यो चिज ठुलो रूपमा उठ्यो जुन कि जसले उठाएको छ उसले नै कुरा बुझेको छैन नागरिक सर्वोच्चता भने के हो अनि नागरिक उसको मुनतिर बसेर चाहिँ नि अधिकारभित्र बस्ने नागरिक सरकार अधिकारभित्र काम गर्ने भने के हो जब यो कुरा नबुझिकन सरकारले यति बेढङ्गसँग यो दुईवटा शब्द प्रयोग गर्यो यो सिभिलियन सुप्रमेसी र यो सिभिलियन उसको गभर्मेन्ट अन्तर्गत मान्नपर्छ भन्ने कुरा दुरुपयोग गर्यो त्यस्तो टर्मिनोलोजीको र त्यो दुरुपयोग गर्ने सिलसिलामा ठुलो चाहिँ एउटा दुर्घटना भयो जुन हाम्रो अब प्रधान सेनापतिको स्क्यान्डलै भयो अब त्यो बेला नागरिक सर्वोच्चता सिभिल गभर्मेन्टले भनेको कुरा आदेश पालन गर्ने अब सिभिल गभर्मेन्टले आदेश पालना गर्ने भनेको कुरा जे भन्यो त्यो आदेश पालना त होइन नि त्यो बेला सिभिल गभर्मेन्टको आदेश पालना नगरेको प्रधान सेनापतिले होइन प्रधान सेनापति खुस दिएकै हो नि त्यो बेला चाहिँ नि अब एउटा मर्ता त क्या न कर्ता भन्ने एउटा हिन्दीमा भनाइ छ नि त्यस्तै किसिमबाट उहाँले जहाँ चाहिँ हारगुहार गर्नुभयो अरू पोलिटिकल पार्टीले पनि साथ त दिएका थिए तर त्यो पार्टीको साथले पुगेको थिएन फर्चुनेटली उहाँको साथी नै भारतको चिफ साहब हुनुहुन्थ्यो उहाँको हारगुहार सुनवाई भयो र उहाँ चाहिँ नि रहनुभयो फेरि राष्ट्रपतिले रहनु पर्छ भने आदेश दिनुभयो त्यो त स्टेज म्यानेजमेन्ट भयो तर त्यो पनि कुरा के भने जसले चाहिँ उसलाई रेस्क्यु गर्यो त्यो पनि नेपालको स्वार्थ भन्दा पनि उनीहरूकै स्वार्थको हिसाबमा गरेको हो किनभने त्यो बेलाको परिस्थितिमा यदि अर्थक भइदिएको भएदेखि चाहिँ नेपालको अवस्था टोटली फेरि फरक धारमा जान्थ्यो राजनीतिक नेतृत्वको गलत निर्णयका कारण त्यो परिस्थिति त्यो बाध्यात्मक अवस्था सिर्जना भयो झनै झनै खतरनाक अवस्था हो एकदमै होइन त्यो त सरासरी गल्ती हो र त्यस्तो किसिमको गर्न मिल्दैन र त्यस्तो किसिमको चाहिँ आदेश हुँदाखेरि जुन एउटा त्यहाँ सानो दुर्घटना हुने हुने अवस्थाबाट टर्यो नि हुनै लगाइसकेको थियो हुने हुने अवस्था टर्यो अब त्यस्तो किसिमको गल्ती नगर्दाखेरि राम्रो होला सरकारले किनभनेदेखि नागरिक सर्वोच्चता र यो चाहिँ नागरिक सरकारको जुन एउटा गैर जिम्मेवारीपूर्ण चाहिँ नि कदम नहोस् आगामी दिनहरूमा पनि त्यो ठिक थिएन र चाहिँ नि तर सचिनु पनि राम्रो भएन नेपालमा त राम्रो भएर नि सरकारले राजीनामा दिनु पऱ्यो त्योभन्दा नराम्रो के होला उहाँ त प्रधान सेना पनि दुई महिनाको लागि जोगिनु भयो अब त नजिर त बस्यो नि देशमा गलत अभ्यासको नजिर बस्यो सधैँभरि कुरा गरिन्छ त्यस्तो अब हुन पाएन सबैले बिस्तारै चाहिँ नि
चेतना जागे होला अहिले जुन अवस्थाको नेपाली सेनाको पहिला अलिकति जुन साख गिराएका थिए या त गिरिदै गाथ्यो अब फेरि त बढ्दै गइराखेको छ अहिले हरेक सरकारले सम्मानपूर्वक नेपाली सेनालाई हेरेको छ त्यो राम्रो सकारात्मक पक्ष हो तर तपाईले भूमिका कुरा गर्न पनि अपेक्षा पनि छ है नेपाली सेना उपर नेपाली जनको अपेक्षा पनि छ र त्यो भूमिका यथास्थितिमा कस्तो भूमिका अपेक्षित छ बताउनुस् त यो अपेक्षा कस्तो भने यही अपेक्षाको कारणबाट सरकार नागरिक सरकारले एक किसिमबाट टोटली चाहिँ लोकतान्त्रिक पद्धति भन्दा बाहिर गएर काम गर्ने त्यस्तो अवस्थामा विभिन्न चीजहरू बिग्रिदै जाने दिनानुदिन चाहिँ देशको अवस्था बिग्रिदै जाने जुन चाहिँ मुख्य दायित्व भन्नु न अब यो चाहिँ राष्ट्रिय सार्वभौमिकता राष्ट्रिय एकता भौगोलिक अखण्डता देखि लिएर सबै विस्तारै तहस-नहस हुँदै जाने अनि त्यो सबै हुँदाखेरि पनि नेपाली सेनालाई चाहिँ नि भूमिका निर्वाह गर्ने भनेर चाहिँ नि पब्लिकको अपेक्षा पनि एकदमै ठूलो हुने मान्छेले विकल्प खोजिराखेका छ भन्छ सजिलो कुरा गर्छन् अब नेपाली सेना अथवा सेना चाहिँ मोबिलाइज हुन पर्यो सेना लिन पर्यो भन्ने कुरा पनि गर्छन् यो यस्तो चाहिँ नि तपाईँको सापेक्षिक हिसाबमा सोच्न मिल्दैन किनभने यो कुनै एब्सोल्युट चिज होइन कि चेस गेम खेला होइन नि दसवटा यहाँ राख्यो तिनवटा झिक्यो भने दसवटाको गेममा तिनवटा झिकेपछि तेह्र हुन्छ यो चाहिँ सात हुन्छ त्यही कारण यो हार्छ भन्ने यस्तो हुँदैन कि त्यही कारण नेपालीको नेपालको परिवेश भू राजनीतिक परिवेशमा नेपाली सेनाको भूमिका र चाहिँ नि भू राजनीतिक सापेक्षता नेपाली भोलि नेपाली सेना मात्र आएर सबै कुरा ठिक त हुँदैन नि ऊ एक्लैले गर्न सक्दैन नि माओवादी द्वन्द्वको बेलामा पनि जब नेपाली सेना एक्लै परेको थियो साह्रै साह्रो गाह्रो पऱ्यो नि त त्यो बेला होइन त्यो साह्रो गाह्रो पर्दाखेरि पनि नेपाली सेनाले चाहिँ नि उसले एउटासँग त लड्थ्यो ठिक थियो तर नेपाली सेनामा नभएर त्यहाँ राजनीति चिजको कारणबाट अरू अरू हुन गयो त्यो छुट्टै विश्लेषण गरौँला तर अहिलेको अवस्थामा सापेक्षिक ढङ्गबाट सोच्नु नेपाली सेना आउन साथै ठिक हुन्छ भन्ने सोच्न मिल्दैन किनभने ऊ एक्लैले कसैले इन्टरफेयर नगर्ने हो भने मिल्छ तर नेपाली सेना आउँदाखेरि सबैले इन्टरफेयर गर्छ र कुनै सरकारले मात्रै मोबिलाइज गर्यो भने पनि त्यहाँ पनि फेरि चाहिँ नि ठुलो चाहिँ नि विरोधाभास इन्टरफेयर हुन्छ किनकि सापेक्षिक ढङ्गबाट सोच्न मिल्दैन यो के यो निरपेक्ष छैन यो कि एब्सोल्युट यो रिलेटिभ कुरा हो क्या त्यही कारण चाहिँ नि सबै कुरा विचार गर्दाखेरि नेपाली सेनाले चाहिँ नि भूमिका निर्वाह दिएको भूमिका स्वाट्टै निर्वाह गर्ने भन्ने कुरा सहज ढङ्गबाट सम्भव छैन जबसम्म त्यसमा चाहिँ नि सरकारले नै चाहिँ नि त्यसको अभिभावकत्व बाद उसको चाहिँ जिम्मेवारी ओनरसिप नलिकन ओनरसिप लिएर गऱ्यो भनेदेखि नेपाली सेनाले हर किसिमको अवस्थालाई आजका दिनसम्म अब धेरै बिग्रियो भनेदेखि धेरै ड्यामेज गरेर नियन्त्रण गर्न सक्छ अथवा चाहिँ त्यसलाई चाहिँ नि फेरि चाहिँ नि स्टेबलाइज गर्न सक्छ तर त्यसको चाहिँ नि जिम्मेवारी ओनरसिप लिने चाहिँ नि सरकार वैधानिक सरकारै हो कि अब तपाईँले हेर्दै जानुहुन्छ बिगारित तरिका छ मैले अस्ति हाम्रो भरत दाहालजीको एउटा चाहिँ पढाएको थिएँ 46 सालपछि हरेक प्रधानमन्त्रीले कति नागरिक कुनै प्रधानमन्त्री अस्तित्व छैन जसले चाहिँ नागरिकता चाहिँ नि बाँडेको छैन विचार गर्नुहोस् अब भन्दाखेरि कति लाख हो यो विषय बारम्बार उठ्ने गर्छ के जुन हामी राजनीतिक नेतृत्व भन्छौँ नि त्यो नेतृत्वको नेपाल उपरको लोयल्टीमाथि पनि प्रश्न गर्छन् कि मानिस अनि एउटा देशभक्त राष्ट्रवादी तागत नेपाली सेना अनि त्यो लोयल्टीमाथि प्रश्न गर्नुपर्ने मानिस जब शासक हुन्छ त्यसले आदेश दिन्छ त्यस्तो बेलामा त्यो अभिभावकले अथवा त्यो वैधानिक संयन्त्रले दिएको आदेशलाई पालन गरेर हिँड्ने कि अलग खालको भूमिका निर्वाह गर्ने यो बारम्बार प्रश्नको रूपमा विकल्पको रूपमा पनि मानिस त्यसरी पनि कुरा गर्छन् यो के गर्ने बताउनुहोस् त तपाईँले एकदम राम्रो कुरा गर्नुभयो नेपाली सेना सधैँभरि राष्ट्रिय स्वार्थ राष्ट्रिय चिन्तन राष्ट्रिय हितको बारेमा चिन्तन गरेर बस्ने चाहिँ संस्था हो अब उसले देख्दा देख्दै राष्ट्रिय हित अति भाइटल इन्ट्रेस्टका चिजहरू चाहिँ नि नागरिक सरकारकै नेतृत्वले कम्प्रोमाइज गरिराखेका छन् देखिन्छ होइन प्रमाणितै छ प्रमाणित होइन देखिने मात्रै कुरा भएन प्रमाणित भएका चिजहरू छन् र यस्तो देख्दा देख्दै अब त्यही चिजको चाहिँ नि फेरि सधैँ विश्लेषण र त्यही चिजको चिन्तन गरेर बस्ने चाहिँ नि संस्था जो आजका दिनसम्म त्यसमा लान्छना लागेको छैन त्यसलाई विश्वास गरिएको छ
त्यो समस्तले नमान्ने भन्ने आदेश नमान्ने भन्ने त्यो अलि पछिका कुरा भए त्यो भन्दा अगाडि प्रिभेन्सन इज बेटर देन क्योर अ स्टिच इन टाइम सेभ्स नाइन त्यस्तो सरकारले सचेत गराउने कि नगराउने त्यस्तो सरकारले सचेत गराउने को अब नेपालमा हैन सचेत हिने छ यो खराब शब्द होला सचेत नभनु त्यस्तो सरकारलाई यसो हुँदैन यसो त गर्न पनि यसले त यस्तो हुन्छ भने आफ्नो विश्लेषण सहित अलि अडान त देखाउन पर्यो नि त अब त त्यो रोल देखिया छ अडान राखेको रोल कहिले देखाएको छ छैन छैन हैन मैले किन भन्न खोजे भने सारे बिग्रेपछि भारी बोक्नु आफैले छ फेरि सारे बिग्रेपछि भारी बोक्नु आफै छ कपडा गिलो कपडा बोक्दाखेरि गर्नु हुन्छ त्यही कारण गिलो कपडा भिज्नु भन्दा अगाडि नै भिज्न नदिनु राम्रो हो नि त त्यसले गर्दा अब यस्तो पनि बेला भयो एउटा चाहिँ सभ्य संस्थाको हिसाबमा राष्ट्रिय चिन्तन राष्ट्रिय जिम्मेवार बोकेको संस्थाको हिसाबमा जब राष्ट्रिय हित राष्ट्रिय स्वार्थ सार्वभौमिक सत्ता राष्ट्रिय अखण्डता राष्ट्रिय एकता र राष्ट्रिय स्वतन्त्रताका विषयमा जब कम्प्रोमाइज हुन थाल्छ उसले गरेको विश्लेषण कसलाई भन्ने त अब गएर त्यो विश्लेषण त भन्नु पर्यो नि हामीले त यस्तो देख्छौँ के हो सर अब त उहाँहरूले सहयोग गर्न पर्यो क्या यो विषयमा विश्लेषण सुनाएर यसबाट यो ठिक यो बेठिक यो लाभ यो हानि यो किसिमसम्म अवस्था आउँछ भन्ने कुरा अब चाहिँ उहाँहरूलाई राम्रोसँग नबुझ्या त के होला र राम्रो विश्लेषण गर्न नसके पनि होला तर न्युट्रल विश्लेषण सुनाउनु त त्यो पनि दायित्वमा पर्ला नि त भनेपछि यस्तो चिजहरू चाहिँ अब सधैँभरि लगाइ अराएको काम गरेर बस्नु त त्यो जसले पनि गर्छ होइन तर दायित्व निर्वाह देशको चाहिँ नि ठुलो चाहिँ नि परिआयो जिम्मेवारी पनि लिनुपर्ने संस्था भएपछि आफ्नो मालिक नागरिक सरकारलाई चाहिँ नि यस्तो यस्तो देख्छु यस्तो यस्तो हुन्छ यसमा के गर्ने यो त यस्तो गर्न मिल्छ र सरहरूले त यसमा त पुरो विचार गर्न पऱ्यो भनेर चाहिँ नि भन्ने चाहिँ नि पर्छ जस्तो लाग्छ मलाई सधैँभरि जे सबै बिग्रेपछि तपाईँले भारी बोकेपछि त गजाले पनि दुई टन बोक्ला तिन टन बोकेपछि त घुँडा टेकिहाल्छ नि हो त्यो दिन नआओस् त्यो चिजले रोक्नु पनि मेरो लाग्छ सेनाको भूमिका दायित्वमा पर्न आउँछ त्यो चिज गर्नै पर्छ मेरो हिसाबमा कुनै विरोध गरे होइन नागरिक सर्वोच्चलाई नमाने होइन नागरिक सरकारलाई नटेरे होइन तर नागरिक सरकारलाई गल्ती चिजमा त गल्ती अथवा चाहिँ यस्तो विश्लेषण यस्तो देखिन्छ यसबाट यस्तो हुनसक्छ भन्न त पऱ्यो नि यो जो नागरिक सरकार भन्छौँ नि हामी यो नागरिक सरकारको ले निर्वाह गरेको भूमिका र कुन रूपमा कस्तो देखिन्छ एउटा सैनिक अधिकारीको नजरमा यो पोलिटिकल लिडरसिपको अहिले पछिल्लो समयको परिवर्तनसँगैको यसको रोल चाहिँ कस्तो देखिन्छ यसको रोल यति मतलब निरुत्साही छ कि देश हेर्नुहोस् देश बन्नलाई धेरै समय लाग्दैन अब लोकतन्त्र र प्रजातन्त्रको नाममा जे पनि गर्न चाहिँ पाइने त्यस्तो पनि प्रजातन्त्र लोकतन्त्र हुन्छ प्रजातन्त्रमा लोकतन्त्र लोकतन्त्रै भन्नु यो भनेको चाहिँ नि डेमोक्रेसी सबभन्दा बेस्ट सिस्टम हो संसार तर डेमोक्रेसी भनेको इसियन्स के त यो डेमोक्रेसी नियमबद्ध ढङ्गबाट चल्ने र व्यवस्था हो कि विधिको शासन र विधिको शासन रुल अफ ल भनौँ न जब डेमोक्रेसी त्यति सुन्दर चिज हामीले अँगालेका छौँ जसको इसियन्स मर्म भनेकै चाहिँ नि विधिको शासन र त्यो विधिको शासनबाट चल्न पर्ने जुन एउटा हाम्रो व्यवस्थालाई पुरै ध्वस्त पारेपछि त्यस्तो गर्नेहरू मान्छे डेमोक्रेट हुन् कि तिनीहरूको चाहिँ डेमोक्रेसी चलाउँछन् देखियो नि त 46 सालपछिको आज कति वर्ष भयो अब तपाईँको झन्डै अब 30 वर्ष हुन लागिसक्यो 30 वर्ष पञ्चायत गयो भन्छन् अब यो पनि 30 वर्ष पुग्न लागिसक्यो नफापे हो त होइन समस्त मतलब यो व्यवस्था नफापेको होइन व्यवस्था सञ्चालकहरूले व्यवस्था राम्रोसँग सञ्चालन गर्न सक्नु भएन तपाईँ हेर्नुहोस् अब उदाहरण दुईटा एउटा चाहिँ त्यो शासकहरू जो नागरिक को अगुवाईमा भएको जो चलेको सिस्टम छ एक त त्यो अयोग्य छ सिस्टम खराब छैन त्यो अयोग्य छ एक यसैको कारण नेपालको राष्ट्रिय एकता अखण्डता सार्वभौमिकता राष्ट्रिय सुरक्षा
अब जातीय क्षेत्रीय विषय उठ्न थाल्यो नि नेपालको एकतामाथि पनि प्रश्न उठ्न थालेको छ अनि बारम्बारका यी संशोधनका कुरा अनि आइन कानून निर्माणका कुरा संविधान निर्माणका कुरा यसमाथि पनि च्यालेन्जहरु पनि छ त समस्याहरु बग्रेल्ती छदै छन् त त्यस्तो अवस्थामा फेरि पनि रोल अफ मिलिट्रीको कुरा गर्नेहरु छन् के विकल्प यो एउटा हुन सक्छ है मुलुकै समाप्त हुन लाग्यो भने यसले आफ्नो काही न काही स्थापित यसले लामो समयदेखि निरन्तर भूमिका निर्वाह गरेछ नि नेपाल विस्तारको क्रममा पनि सेनाले भूमिका निर्वाह गरेछ विकासका खातिर पनि यसले भूमिका निर्वाह गरेछ संसारमा पीस किपिङका लागि पनि जस्तो युएनमा नेपाली सेना जान्छ त्यहाँ पनि यसले भूमिका निर्वाह गरेछ नेपालको प्रकृति प्राकृतिक साधन स्रोतको संरक्षण वन्यजन्तुको संरक्षण अहम भूमिका निर्वाह गरेर देखिन्छ तर फेरि पनि मानिसले काही न काही पोलिटिकल लिडरशिपले गद्दारी गर्दा त्यसको लोयल्टीको हामी कुरा गर्यौं पोलिटिकल लिडरशिपको लोयल्टीका बारेमा प्रश्नहरू मान्छेहरू गरिराछन् त्यस्तो बेलामा यो सेना किन के गरिरा होला यत्रो 96,000 सेना छ भन्ने पनि प्रश्न गर्छ यसमा कसरी कसरी बुझ्ने के गर्ने बताउनुस् त पब्लिक भ्वाइस यो आउनु स्वाभाविक हो किनकि उनीहरूले ट्याक्स तिरेको पैसाबाट चाहिँ नि सेना पालिएको छ नि त यो पब्लिक भ्वाइस आउनु ठिक पनि हो र आउनु पनि पर्छ किनभनेदेखि यो अधिकारको कुरा पनि भयो र चाहिँ नि तपाईँलाई पब्लिक चाहिँ हाम्रो झन्डै 3 करोड जनसङ्ख्यामा केही लाखले त चलाछ नि त भन्नुहोस् न केही सय ठालु अथवा चाहिँ ठुला केही दर्जन ठुला नेता भए केही सय उनका चाहिँ नजिकका आसेपासे भए अरू जो झोले कार्यकर्ताहरू हुन् र यही 1.5-2 लाखले 3 लाखले 3 करोड चलाइदिएछन् अब 3 करोड जनतामध्ये यिनीहरू सङ्गठित छैन नि त सबैको चाहना एउटै हो तर सङ्गठित छैन उनीहरूले सबैले देखाएको छ सङ्गठित एउटा चाहिँ संस्था सेना देखाएको छ आजका दिनसम्म नबिग्रेको राजनीतिक हस्तक्षेपबाट चाहिँ नि आजसम्म जोगिन सकेको पुलिसलाई देखिहाल्नुभयो कस्तो गराइदिइहाले यिनीहरूले योभन्दा गाई जात्रा केही पनि हुँदैन नि यस्तो डेमोक्रेसी भन्छन् जहाँ विधिको शासन हुनुपर्ने ठाउँमा यतिसम्म गाई जात्रा गर्न सक्नेले के विधिको शासन चलाउँछन् डेमोक्रेसी चलाउँछन् डेमोक्रेसीको अभिभावक त भन्नु मिल्छ उहाँहरूलाई त्यही कारण यो कुनै पनि हालमा मिल्दैन उहाँहरू फेलियर हो कुनै शङ्का छैन यहाँ जबरजस्ती जे जे गर्नुहुन्छ गर्नु होला अब त्यो आफ्नो ठाउँमा छ सकुन्जेलसम्म तर अब विकल्प जरुरी छ विकल्प खोज्नुपर्छ र विकल्प आउनुपर्छ र यो सायद मलाई लाग्छ यो अनुकूल मौका पनि हो बिग्रिनुभन्दा अगाडि चुनाव आउँदैछ यो चिज स्लोगान लिएर यिनीहरू काम लागेनन् यिनीहरूले के गर्न सकेन डेमोक्रेसी विधिको शासन चलाएर डेलिभरी दिन्छु भन्ने म्यान्डेट सहित जस्तो अमेरिकामा ट्रम्पले जित्या हो नि त यस्तै म्यान्डेट सहित एउटा नयाँ शक्ति अथवा नयाँ चाहिँ पार्टी अथवा आउनु पर्यो त्यो पार्टी सायद सबै पार्टीका राम्रा मान्छे आएर जु एकजुट भए पनि हुन्छ सबै पार्टीमा राम्रा मान्छे छन् नि उहाँहरूकै एउटा चाहिँ कसैले चाहिँ नि सङ्गठित गराएर उहाँहरूबाटै एउटा नयाँ चाहिँ शक्ति किसकिजना गरे पनि हुन्छ वा अर्को नयाँ पार्टी आएर यो म्यान्डेट लिएर एग्रेसिभली यसको चाहिँ प्रचार प्रसार गरेर म डेलिभरी दिन्छु नभए म चाहिँ एकाउन्टेबल हुन्छु भन्ने किसिमबाट चाहिँ नि एउटा नयाँ शक्ति आएर पर्सि चुनावमा जित्न सक्छ आम आदमी पार्टीले पनि जित्या हो नि त यस्तै आउन सक्छ क्या लहर भनेको यस्तो किसिमबाट आएर यदि त्यो शक्ति चाहिँ अब अवसर पनि छ फ्याक्ट आइदियो भनेदेखि नेपाली सेना सर्वोच्च अदालत र अरू सुरक्षा निकायलाई झ्याप्प समातेर चलाउने हो भनेदेखि इन नो टाइम 10 वर्षमा देशले कायाकल्प फेर्न सक्छ र एकदम सम्भावना छ र त्यसको मुख्य आधार नेपाली सेना पछाडि ढक्क बस्न सक्छ त्यसपछि यो आवाजहरू चिजहरू आफै निष्क्रिय हुनेछन् र यस्तो किसिमको भूमिकामा चाहिँ नेपाली सेनाले सकारात्मक तपाईँको डेलिभरी पनि गर्न सक्छ तर अब नेपाली सेना आफै आएर लिने भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि यो एब्सोल्युट टर्ममा अहिले परिवेशमा चाहिँ नि सम्भव चाहिँ नि देख्दिनँ मैले तर संसारमा डेमोक्रेसीको वेभ छ प्रजातन्त्रको चाहिँ विकल्प छैन भन्ने त्यो मात्र पनि होइन जियो पोलिटिकल अवस्थाले पनि दिँदैन सुन्नुहोस् न अब हामी सिमल कुरा भारतको कुरा गरौँ न भारतले हरेक ठाउँमा यहाँ यस्तोसँग चाहिँ नि सञ्जाल बढाइसकेपछि नेपाल थाहा नपाइकन कोलोनी जस्तो भइसकेको छ त्यो लुकेको यो कसले गरे यो यो हामी
हामी भने हामी नेपाली हो तर नेपाली भनेको हाम्रो प्रतिनिधि हुने नागरिक सरकार हो राजनीतिक नेतृत्व हैन आखिर त हामीले अहिले चाहिँ नि जो हुनुहुन्छ त्यो हाम्रो प्रधानमन्त्री हो नि त हामीले चाहिँ स्वीकार्छौं नि त आज पुष्पकमल दाहाल हुनुहुन्छ उ हाम्रो प्रधानमन्त्री हो उहाँले जे राम्रो नराम्रो गरे पनि नेपालीले राम्रो नराम्रो गरे ठहरिन्छ नि हामीले त्यसरी ओन गर्छौं नि त उहाँहरूलाई जति जो सुकै आओस् तर 46 सालदेखिका हरेक प्रधानमन्त्रीले के गर्नु भयो त परिवर्तन सँगसँगै हामीले मुलुकलाई त्यतातर्फ चाहिँ प्रवेश गराएर हैन काहीँ न काहीँ निर्णायक हैसियत हामी गुमाउँदै गएका रहेछौँ कतिसम्म विवश गराइयो हाम्रो डिआइजी आइजिपी हुन चाहिँ जब चाहिँ राजदूतलाई भेट्न जान्छ भने त्यो आइजिपी भइदिएको भए त्यसले के डेलिभरी गर्थे इन्डियाको एजेन्डा मात्रै डेलिभरी गर्थ्यो होइन र अरू के यो अवस्थामा जुन यो धाराशाही बनाइयो नि यो जवाफदेही जिम्मेवारीको वही नेताहरू होइन कसरी प्रधानमन्त्री हुनुभयो यत्रो कति वर्ष झन्डै 30-32 वर्ष 28 वर्ष चलाउनु भएको नेताहरू होइन र आज फेरि उहाँले के गर्नुहुन्छ तपाईँले अपेक्षा गर्न मिल्छ त अब कहिले गर्ने त भनेपछि देश बनाउनलाई 10 वर्ष 12 वर्ष बन्छ थाइल्यान्डको तपाईँले हेर्नुहुन्छ 15 वर्षमा थाइल्यान्डको चाहिँ अस्ति के थियो झुबरपट्टिबाट आज के भयो आज देख्नुहुन्छ र यो सबै जाने सिङ्गापुर थाइल्यान्ड मलेसिया कोरिया जहाँसुकै जानुहोस् यो सबै जाने 15 वर्षको विषयमा सब बनेका हुन्छ हामी लिक्वानीको नाम लिन्छौँ माथिल्लो पर्वतको नाम लिन्छौँ होइन अनेक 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 यस्तो बेलामा आएर चाहिँ नि तपाईँको इन्ट्री मैले सुनेको थिएँ हाम्रो दर्शन रौनियाल भन्ने उहाँले नयाँ धार पनि दिनुभएको थियो तर उहाँ कति सफल हुनु होला नहुनु होला तर उहाँ जस्तै मान्छेले अरूलाई पनि सङ्गठित गरेर या थुप्रै मान्छेहरू छन् छुट्टा छुट्टै देशको चाहिँ नि बारेमा सोच गरेर बस्ने क्षमता भएको बुद्धि भएको गर्न गराउन सक्ने कोही बुद्धि भएको कोही गराउन थुप्रै छन् तर यी सबैलाई सङ्गठित गर्न सक्यो भन्नु मैले भने 3 करोडमा यो चाहिँ नि 10-20 लाख छोडिदिएर बाहिर भए भित्रबाट छोडिदिएर गऱ्यो भने यस्तो फोर्स आइदियो र यसले यो लहर ल्याउन सक्यो भनेदेखि र यसको पछाडि सेना सुरक्षा फौज र चाहिँ सर्वोच्च समेत बस्दियो भनेदेखि यो सबै विकृति बिना समयमा सकिन्छ र देशले चाहिँ नि ठुलो कोर्स लिन्छ र देशलाई आमाको यो चाहिँ नि यो छ नि एउटा पिर्नी छोरछोरी हुन्छ नि एउटा चाहिँ सधैँभरि पिरेर बस्ने त्यस्ता पिर्नी छोरछोरीहरूलाई चाहिँ नि त्यसलाई चाहिँ निष्क्रिय पार्नै पर्छ र चाहिँ आमाको दुध खाएको हो भनेदेखि अब आमाको दुधको ऋणको भार तिर्ने बेला आइसक्यो नत्र आमालाई छेद विच्छेद गरेर आमालाई कसैको नेपाल भारत के भुटान सिक्किम हुँदैन कसैको रखेलको रूपमा चाहिँ बस्नु पऱ्यो भने त्योभन्दा ठुलो विडम्बना नेपाली भएर बस्नुको के अर्थ रहन्छ अर्थात् यथास्थितिमा विकल्प चाहिँ जरुरी छ तर राजनीतिक रूपले त्यो वैकल्पिक तागतको उदय होस् ताकि सहज ढङ्गले नेपालका सङ्गठित संयन्त्रहरूलाई नेपालको आवश्यकतालाई महसुस गरेर हिँडेर लैजाने त्यस्तो खालको संयन्त्र जरुरी त्यस्तो तागत जरुरी छ भन्न पर्छ सम्भावना पनि छ र त्यस्ता चिजहरूमा चाहिँ सही चिजमा संविधान अनुसारको गलत चिज हुन नदिने रोक्ने आदि इत्यादि चाहिँ त्यस्तो बेलामा चाहिँ नि नेपाली सेनाले मैले गल्ती भएको चिजमा चाहिँ यसो गल्ती भएको छ भनेर भन्नु त पऱ्यो कि त्यो भनिदियो थाल्नु पऱ्यो मतलब त्यो कुनै अन्यथा होइन कर्तव्य हो त्यो जब चाहिँ नि भनौँ न चुरे दोहोन भएर तहस नहस भएको छ त्यो पनि राष्ट्रिय एउटा उदाहरणमा थियो तहस नहस भएर आज यत्रो भइसकेको छ फेरि चुरेकै चाहिँ नि गिटी बालो निकासी गर्नुपर्छ भनेपछि यो हुँदैन त भन्नु पऱ्यो नि त यो राष्ट्रिय हित अनुकूल छैन भन्नु पऱ्यो नि हाम्रो जिम्मामा यस्तो यो त यसले त यस्तो खराब भन्नु त पऱ्यो नि त्यो हिम्मत त्यो हो हिम्मत होइन डिप्लोमेटिक हिसाबमा भन्ने त कुनै जोरी खेल्न जाने त होइन नि त्यही चिज ढङ्ग तरिका छ नि त भन्न पनि एउटा भन्ने एउटा शिष्टतापूर्वक आफ्नो कर्तव्य निर्वाह गर्ने त्यो त्यो नभनिकन बसेर पछि हामीले भन्न पनि बिर्सेछ भन्न चाहिँ पछि पस्ताउनु त के अर्थ छैन नि नेवारी मरी पछिको अर्थ छैन मैले भन्न खोजेको एउटा दायित्व बोध गर्ने संस्थाले राष्ट्रिय चिन्तनमा बसेर संविधानले दिएको परिधिभित्र रहेर सुझावहरू दिने र यस्तोमा यस्तो छ चाहिँ भन्नु त पऱ्यो त्योपछि भोलि गल्ती नै भयो भने पनि पश्चाताप त हुँदैन नि हो यो चिज अब चाहिँ नि बेला भयो नभएदेखि यो चाहिँ नि जुन पीडाहरू छन् नि देशको मातृभूमिको पीडाहरू जति छन् नि यो पीडाहरूलाई चाहिँ निकालेर एउटा आमाको दुधको चाहिँ नि ऋण तिर्ने समाज आउनै पर्यो किनकि 3 करोड नेपालीमा मेरो हिसाबमा सबै जस्तो एउटै हुन् केही चाहिँ यो स्वार्थीदेखि बाहेक त्यो वैधानिक राजनीतिक नेतृत्वले नि म कार्यक्रमको अन्तिमतिर आएँ है त्यो वैधानिक राजनीतिक नेतृत्वले जे आदेश दिन्छ त्यो सबै मान्न बाध्य छ सेना कि अथवा नमान्न पनि सक्छ उसलाई दिएको त सैनिक ऐनले कुन अवस्थामा छ इतिहासले देखिया छ कि छैन इतिहासमा
राष्ट्रिय हित जुन चार पाँच वटा संविधानले दिएका चीजको त्यसको इन्टरप्रिटेसन गरेर यो चीज गर्दाखेरि यति नोक्सान हुन्छ जुन चाहिँ नोक्सानको तपाई जवाफदेही हुने कि हामी जवाफदेही हुने सोध्नु पर्छ अब बेला पनि आउन सक्छ भन्नुस् त फर एक्जाम्पल अब तराई तराई कुरा गर्छ नि भोलि विखण्डन हुने अवस्था आयो भनेदेखि अब नहोला त्यस्तो अवस्थामा सबै बिग्रिएपछि चाहिँ नि यदि चाहिँ सेनालाई चाहिँ नि परिचालन गर्ने हो भने क्षति त ठुलो हुन्छ नि राष्ट्र भौगोलिक अखण्डताको हामी कुरा गर्छौँ मुख्य एउटा चाहिँ जिम्मेवारी पर्छ सबै बिगार्ने आफूले तहस नहस पार्ने कहीँबाट पनि म्यानेज नहुने भनेपछि त्यस्तो बेला फेरि पठाउँदाखेरि धेरै कुरा हुनसक्छ एउटा त कन्ट्रोल भयो भने पनि ठुलो ड्यामेज कोलेट्रल ड्यामेज भएपछि कन्ट्रोल होला अब त्यो त्यो गर्नै नबेला कुनै पक्षले छिमेकीहरूले छिमेकीहरूले आफ्नो काश्मीरमा त त्यही पनि भन्दैन यहाँ त भन्छ नि त फेरि यो चिज त सरकार मतलब सरकारमा बस्ने मान्छेले नेगोसिएट गर्नु पऱ्यो डिप्लोमेटिक हिसाबमा इङ्गेजमेन्ट हुनु पऱ्यो कुरा गरेपछि धेरै कुरा मिल्छ जम्मै कुरा चाहिँ नि के स्वार्थको लागि हो अथवा के व्यवस्था र बाध्यताको लागि हो देशै बेचेर आफू बच्छु भन्ने सोच्यो भने तपाईँको अस्तित्व कहाँ छ तपाईँ नेपाली भएर जब हिँड्न सक्नुहुन्न मान्छेले अस्तित्व भनेको आखिरीमा खोज्छ जब सबै कुरा पुगेपछि अब हामी भएको अस्तित्व फेरि चाहिँ नि मासेर अनि फेरि हामी अस्तित्व खोज्दैछौँ धेरै कुरा बिग्रिहाल्छ कि समाज कस्तो छ राष्ट्रिय सुरक्षा हिसाबमा समाज यस्तोसँग अहिले अब धाराशाही हुँदैछ बिग्रदै बिग्रदै गइरहेछ नथा पाउँदो कस्तो भइरहेको छ भने हाम्रो समाज चाहिँ नि यो द्वन्द्वको कारणबाट यो हार्ट्स एन्ड माइन्ड भन्छ नि यो डिसेन्सिटाइज भयो होल पब्लिक यो जति खतरनाक कुरा के छैन तपाईँलाई कसैले के गर्ने मलाई मतलब छैन अहिले जुन पहिलाको हाम्रो चाहिँ सामाजिक सद्भावको जुन छ नि तहस नहस भइसक्यो कसैले के भन्छ व्यक्तिवादी अब नयाँ युवाहरू यति भौतिकवादी भए कि उसलाई म नेपाली भएर बस्छु कि अमेरिकन भएर बस्छु कि भारतीय भएर बस्छु उसलाई केही मतलब छैन उसको भौतिक आवश्यकता पूर्ति भयो उसलाई कोहीसँग मतलब छैन यो पछिल्लो अवस्थालाई बडा मसिनो ढङ्गले बुझ्नु समाज दिग्भ्रमित भएर गइरहेछ आइसबर्ग भन्छ नि बाहिरदेखि यस्ता चिज हुन् तर यी चिजहरू यति सशक्त छन् कि अब जब समाजमा मलाई देशै चाहिँदैन भन्ने चाहिँ भावना जागरण हुन थाल्यो भनेदेखि मलाई चाहिँ भौतिक चिज पुगेदेखि मलाई राष्ट्रियता अलि देशमा बोर्डर भन्ने कहाँ छ र भन्छन् कोही मतलब यो बुद्धिविलास गर्ने छ नि यसरी यस्ता यस्ता चाहिँ चिजहरू बढ्दै गए बेलामा देश त कमजोरी हुने भयो नि त र त्यो कमजोरीको फाइदा लिनेले चाहिँ यस्तोसँग सञ्जाल बिसाइसक्यो कि त त्यो सञ्जालबाट चाहिँ मुक्त हुने अवस्था पनि छैन अब सञ्जाल बिसाउन यत्रो वर्ष नेसनल स्ट्राटेजी हुन्छ नि हाम्रो नेपालको त नेसनल स्ट्राटेजी छैन विम्समा चल्ने भयो त्यही कारण अहिलेको बेलामा विसफुल थिङ्किङ नै होला हामीले छिमेकीहरूसँग दक्षिण छिमेकीसँग हामीले भन्दाखेरि चाहिँ भाइ तपाईँ चाहिँ नि बिग ब्रदरले भन्दा एल्डर ब्रदर भएर बसिदिनुहोस् माया गरिदिनुहोस् जेठो दाइ भएर बसिदिनुहोस् ठुलो दाइ नभइदिनुहोस् भनेर त्यहाँनिर बिस्तारै सम्बन्ध त्यो त उहाँले बिराएर बोल्नु पनि हुन्छ अब उत्तरतिर पनि गयो भने मामा हो रेखदेख गरिदियो मामाले त्यहाँनिर अब माया गर्नुपर्छ एकदम पृष्ठभूम प्रगति गराइदिनु पऱ्यो यस्तो किसिमको चाहिँ नि एउटा चाहिँ नि राम्रो फरेन डिप्लोमेसी भनौँ न फरेन पोलिसीको आधारमा बिस्तारै एकैचोटि नहोला अनि दिनी चिनी उहाँको इन्ट्रेस्ट के त पानी चाहिन्छ भने लगाउनुहोस् त पानी तर हामीले पाउने न्यायचित सेयर हामीलाई दिनुहोस् त्यसबाट हामीलाई नठगिदिनुहोस् तपाईँ ठुल्दै हो तपाईँ जेठोदाइ हो ठुल्दै होइन पाउने चिज लगाउनुहोस् बनाइदिएपछि हामीले पाउने चाहिँ न्यायचित अंश दिनुहोस् न हामीलाई पनि त्यसमा नठगिदिनुहोस् न त्यस्तो किसिमको इङ्गेजमेन्ट हुन थाल्यो भने अब जुन यो पाश्चात्य युरोपियन स्युडेन्ट भन्छौँ यिनीहरूले उनीहरूले पनि त सही मूल्याङ्कन गरेर नेपालले चाहिँ पाउँछ यो प्रोजेक्टबाट भनौँ उहाँहरूलाई पनि भनेर हामीले खास पाउने अंश के हो इभ्यालुएसन गरिदिनुहोस् न डिपिआर बनाउँदाखेरि गरिदिनुहोस् न भनेर माग्यो त जिम्मेवार नेतृत्व र जिम्मेवार पक्षले त्यसरी सरकारले जुन किसिमबाट गयो भनेदेखि यो जुन अहिलेको चाहिँ साह्रै असहज परिस्थिति बिस्तारै सहजीकरणतिर पनि जाला र विकास निर्माणै गर्न चाहने हो भनेदेखि त यही सरकारले पनि चाह्यो भने ल म चाहिँ नि वैधानिक सरकार हो ल म छोड्दैन तर टोटल्ली चाहिँ नि म विधिको शासन चलाएर लग्छु भनेर पेल्न खोज्यो भने कसले रोक्ने विधिको शासनले चलाउँछ देश त फेरि दस वर्षमा के हुन्छ यो चिजहरू छ सम्भावना प्रशस्त छ र कार्य गर्ने मान्छेले कार्य गर्न सकेन भने उहाँहरूको विकल्प खोज्नै पर्छ उहाँलाई राख्नु जरुरी छैन यो यो पीडाहरू बसेर यहाँ देशलाई चाहिँ नि दोहन गर्न पाइँदैन विकल्प आउनुपर्छ अवसर पनि छ चुनाव आउँदैछ र चाहिँ नि मैले त कस्तो भने अहिले यस्ता अस्ति मैले रौनियालजीको सुनेको थिएँ थुप्रै छन् यो चाहनीहरू तर यिनीहरू गोलबद्ध हुनु पऱ्यो अब यो अवसर हो
उहाँहरु सबैले कसैले चाहिँ संगठित गर्दिनु पर्यो उहाँहरु त्यस्तो किसिमबाट आए भने किन त मेरो हिसाबमा अरु सब डिस्प्लेस हुन्छन् होला त मुलुकले विकल्प खोजेको छ हगि अनिवार्य खोजेको आज सेना दिवस इन्सर्टमा मात्र बताइदिन्छु म कार्यक्रम एकदम छोटो यो आज सेना दिवस कि मिलिट्री डिप्लोमेसीको पनि हामी कुरा गर्छौं अनि आजको दिनलाई यो सेनाका अधिकारी र सेनाका जवानहरूले चाहिँ कसरी समझने छोटकारीमा मात्र भन्दिनुस् कृपया सेना दिवस भनेको एउटा के भने स्मरण गर्न लायक एउटा चाहिँ कोहेसिभनेस एउटा चाहिँ जुटाउने एउटा चाहिँ अवसर पनि हो मिलिट्री डिप्लोमेसी भने नेपाली सेनाले खेलिराखेकै छ अब डिफेन्स डिप्लोमेसी भनेको परराष्ट्र मन्त्रालयले खेल्नुपर्ने अब परराष्ट्र मन्त्रालय र सरकारमा चाहिँ क्षमतै भएन त्यसैले डिफेन्स डिप्लोमेसी मिलिट्री डिप्लोमेसी दुइटै जे सक्छ नेपाली सेनाले खेल्दाखेरि छ तर त्यसलाई अधिकारै छैन उसले त खालि ड्यामेज कन्ट्रोल मात्रै गर्ने हो र नेपाली सेनाले यस्तो चाहिँ नि अफसरलाई चाहिँ नि हामी छौँ भन्ने एक्जिस्टेन्स देखाउने हो र नेपाली सेनाले आफ्नो निष्पक्षता आफ्नो एउटा चाहिँ निष्कलङ्क छवि राख्न सक्नु नै नेपाली सेनाको स्ट्रेन्थ हो आशाको केन्द्रको रूपमा नेपाली सेना अहिले पनि छ त्यो विकल्प पनि विकल्पको रूपमा पनि मानिसले आशाको केन्द्र र परिआए पनि भर पर्ने त्यही होला छ फेरि परिआए पनि ठ्याक्कै छेक्ने त्यसले नै हो बाह्य हस्तक्षेप नहुने हो भनेदेखि हस् कार्यक्रममा आइदिनु भयो धन्यवाद है यहाँलाई हस् धेरै धेरै धन्यवाद यहाँलाई पनि आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो केशर बहादुर भण्डारी नेपाली सेनाका अवकाश प्राप्त जनरल म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार